आदरणीय दर्शकवृन्द नमस्कार। ओम आदि एवं शुभ प्रभात। म हुँ राजु अधिकारी र यस कार्यक्रमको नाम हो ओम आदि गुरुवाणी। नाम आफैमा सुस्पष्ट छ। ओम आदि एक अभियान हो, एक साधना पद्धति हो, एक अभिवादनको सूत्र हो र एक जीवन दर्शन हो। यो जीवन दर्शनलाई प्रदान गर्नुहुने व्यक्तित्व हुनुहुन्छ परम पूज्य बालयोगी आदित्यज्यू। उहाँका सबै अभियानहरूको श्री गणेश ओम आदिबाट हुने गर्छ। तसर्थ यस कार्यक्रममा पनि हामी सुरुवातमा ओम आदि भनेर अभिवादन गर्छौँ। ओम आदि गुरुवाणी कार्यक्रम यो बिहानी समयमा यहाँहरूको ज्ञानवर्धनका लागि प्रस्तुत गर्ने गर्दछु। यो कार्यक्रमको मूल स्रोत अर्थात् प्रेरणा स्रोत परम पूज्य बालयोगी आदित्यज्यूका हातले लेखेका र उहाँले आविष्कार गरेका, रचना गरेका, प्रदान गरेका गुरुवाणीहरू। उहाँले जीवनका हरेक विषयमा, विशेष गरी जीवन, जगत, धर्म, कर्म, अध्यात्म हरेक विषयमा कलम चलाउनु भएको छ र उहाँले लेख्नुभएका पुस्तिकाहरूको सङ्ख्या हिसाब गर्ने हो भने 5000 भन्दा बढी पुगिसकेको छ। तिनै उहाँका लेखनीहरूबाट हामी सार रूपमा केही महत्त्वपूर्ण, उपयोगी र जीवनसँग अत्यन्तै सान्दर्भिक हुने किसिमका औषधि तुल्य, अमृत तुल्य गुरुवाणीहरू यहाँहरूका लागि लिएर आउने गर्छौँ। आज गुरुवाणीको उठान हुँदैछ तनाव सम्बन्धी र तनावको अचुक औषधि के हो भन्ने गुरुवाणीबाट। दर्शकवृन्द, तनाव के हो, कस्तो हुन्छ, सबैभन्दा बढी परिचित यदि कोहीसँग छौँ भने तपाईँ हामी आजभोलि तनावसँग छौँ। आउनुहोस्, के रहेछ तनावको अचुक औषधि? परम पूज्य बालयोगी आदित्यज्यूको अवधारणा अनुसार, उहाँको अभिप्राय अनुसार, उहाँको लेखनी अनुसार तनावको अचुक औषधि के हो? आउनुहोस् श्रवण गरौँ। तनावको अचुक औषधि मेरो मुस्कान भित्र छ, त्यसभित्र तिम्रो खुसी मिसाऊ। दर्शकवृन्द, यो लाक्षणिक गुरुवाणी पूज्य गुरुदेवले आफ्नो मुस्कानसँग जोड्नु भएको छ। तर भन्न खोजिएको के हो भने, जति जीवनमा मुस्कान, खुसी, प्रसन्नता, हाँसो, प्रफुल्लता, आह्लाद, मस्ती, सतचित आनन्द घटित हुन्छ, त्यति नै तनाव निको भएर जान्छ। कुनै एउटा जिज्ञासु पूज्य गुरुदेवको अगाडि आएर सोध्यो कि म त टेन्सनमा हुन्छु, तनावमा हुन्छ, यो जिन्दगीमा दुःखै दुःख छ। आफ्नो मुस्कान छर्दै पूज्य गुरुदेवले लेख्नुभयो कि तनावको अचुक औषधि यतिखेर मेरो मुस्कानलाई हेर, उहाँले लेख्नुभयो। र यदि यो औषधि निरन्तर सेवन गर्ने हो भने त्यसभित्र तिम्रो अर्थात् मेरो मुस्कानभित्र तिम्रो मुस्कान र खुसी मिसाऊ भनेर उत्प्रेरित गर्नुभयो। वास्तवमा अरूको खुसीमा, आत्मीय व्यक्तिको खुसीमा, मुस्कानमा आफ्नो खुसी र मुस्कान मिसाउन सकियो भने त्यो नै तनावको अचुक औषधि हो। र प्रस्तुत गुरुवाणीको एउटा आशय के पनि हो भने, ध्यान, साधना आदिबाट पनि मेरो मुस्कान र मेरो खुसीमा हामी आफ्नो खुसी अर्पित गर्न सक्छौँ। दर्शकवृन्द, उहाँले यस्ता धेरै गुरुवाणीहरू दिनुभएको छ। आउनुहोस्, अबको क्रममा अर्को एउटा अत्यन्तै सञ्जीवनी तुल्य गुरुवाणी श्रवण गरौँ। सङ्घर्ष नै जिन्दगी हो, त्यस्तै हो परिपक्व हुँदै गइन्छ। जन्म जन्मान्तरको खेल हो जीवन, सजिलो छैन जिन्दगी। अवरोधकर्ता त माध्यम मात्र हुन्, निश्चित समय आएपछि स्वतः हट्छन्। भर्खरै वाचन गरिएको गुरुवाणी जीवन दर्शन र जीवन व्यवहारलाई समेटेको गुरुवाणी हो। तपाईँ हामी सबैलाई थाहा छ सङ्घर्ष नै जीवन हो, तर त्योभन्दा अगाडिको समाधान र अगाडिको बाटो हामीलाई थाहा भइरहेको हुँदैन। प्रस्तुत गुरुवाणीका माध्यमबाट परम पूज्य गुरुदेवले सङ्घर्ष नै जीवन हो, त्यसैले सङ्घर्षसँग अगाडि बढ्ने, सङ्घर्ष गर्दै अगाडि बढ्ने सूत्र प्रस्तुत गुरुवाणीमा दिनुभएको छ। के हो त त्यो सूत्र? आउनुहोस्, फेरि एकपटक गुरुवाणीलाई मनन गरौँ अनि त्यो समाधान आफै पाइन्छ। पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा अगाडि लेख्नु भएको छ कि परिपक्व हुँदै जाइन्छ, जीवन नै यही हो। तपाईँ हामी कतिपय मानिसहरू
हिजो आज उस्ताको उस्तै काँचोको काँचो नै रहन्छौँ। कहिलेकाहीँ त अव्यावहारिकको अव्यावहारिक रहँदै जीवन जान्छ। अनुभव हन्डर ठक्कर खाए पनि फेरि हिजोकै जस्तो प्रवृत्ति र बानी बेहोरामा फर्किन्छौँ। तर पूज्य गुरुदेवले हामीलाई मार्गदर्शन दिनुभएको छ। परिपक्व हुँदै जानु चाहिँ सङ्घर्ष प्रधान जिन्दगीको विशेषता हुनुपर्छ। र त्योभन्दा अगाडि अझै मननीय कुरा पूज्य गुरुदेवले लेख्नु भएको छ कि यो खेल हो जीवन, एउटा खेल खेल्ने रङ्गशाला हो र यो खेल जन्म जन्मान्तरका संस्कारहरूले खेलाइदिन्छ। जसले यो कुरा बुझ्दछ, अर्थात् जीवनलाई वर्तमान आजबाट मात्रै परिभाषित नगरेर जीवनको अर्थ वर्तमानबाट मात्रै नलगाएर जसले आगत र विगतसँग जिन्दगीलाई जोड्छ अनि उसको जीवनमा तनाव, कष्ट, सङ्घर्ष त उस्तै रहन्छ। त्यो तनाव, कष्ट, सङ्घर्षलाई सामना गर्ने शक्ति आउँछ, दृष्टिकोण आउँछ, मनोबल आउँछ। पूज्य गुरुदेवले प्रस्तुत गुरुबाणीमा समाधान दिँदै लेख्नु भएको छ कि अवरोध आयो भन्दैमा नतर्सौँ। आध्यात्मिक जीवन दृष्टिले, कर्म सिद्धान्तको जीवन दृष्टिले हेर्ने हो भने जो अवरोधकर्ताहरू हुन्, अर्थात् हामीलाई तनाव दिन, कष्ट दिन, विरोध गर्न हाम्रा शत्रु बनेर उभिनेहरू भनेका माध्यम मात्र हुन्। तिनीहरूको पछि नलागौँ। पूज्य गुरुदेव सूत्र दिनुहुन्छ, ती अवरोधहरू त माध्यम बनेर आएका हुन्, समय पुगेपछि आफै हट्छन्, ढल्छन्। तसर्थ सङ्घर्षमय जिन्दगीमा आध्यात्मिक जीवन दृष्टिलाई अगाडि राखेर जन्म जन्मान्तरको खेल सम्झेर अगाडि बढौँ, शानदार हुन्छ जीवन। दर्शकवृन्द, यस्ता व्यवहारिक सूत्र र जीवन दर्शनहरू दिने परम पूज्य गुरुदेवका गुरुबाणीहरू अनेकौँ छन्। आउनुहोस्, अबको क्रममा अर्को एउटा मर्मस्पर्शी गुरुबाणी जो हरेक घरका अभिभावकले, हरेक घरका सन्तानहरूले, हरेक घरका सदस्यले मनन गर्न आवश्यक छ। आउनुहोस्, श्रवण गरौँ। श्रवण मात्र नगरौँ, चिन्तन, मनन र बारम्बार विचार पनि गरौँ। छोरी लक्ष्मी हुन्, शिरमा राख्नुपर्छ। बुहारी लक्षिण हुन्, शिरमा राख्नुपर्छ। रगतको डल्लोलाई हृदयमा राख्नुपर्छ। छोरी लक्ष्मी हुन्। यो वाक्य तपाईँ हामी सबैले बोलिआएको वाक्य हो, तर धेरै थोरैजनाले मात्रै, धेरै थोरै कम घरमा मात्रै प्रयोगमा आएको वाक्य हो। पूज्य गुरुदेव त्यो बिर्सिएको कुरालाई सम्झाउनुहुन्छ कि छोरी भनेका लक्ष्मी हुन्, शिरमा राख्नुपर्छ भन्न खोजेको उनीहरूलाई संस्कार दिनुपर्छ, छोरीलाई आशीर्वाद मान्नुपर्छ। हो पनि अधिकांश मातापिता अन्तिममा सेवा पाउने छोरीहरूबाटै हो। पूज्य गुरुदेवको यो व्यवहारिक गुरुबाणी हरेक घरमा उपयोगी छ। अन्तिममा सम्झने बाबुआमाले वास्तवमा छोरीलाई नै हो। जीवन व्यवहारमा, अप्ठ्याराहरूमा छोरीले नै अभिभावकलाई बढी सहयोग गरिरहेको वर्तमान दृश्य हामी सबैलाई थाहै छ। तर पूज्य गुरुदेवको क्रान्तिकारी लेखनले अगाडि स्पष्ट पार्छ कि छोरी मात्र लक्ष्मी होइनन्, घरका बुहारीहरू पनि लक्षिण हुन्। पूज्य गुरुदेवको प्रस्तुत गुरुबाणी मनन गर्ने हो भने घरमा घर झगडा एकदम कम हुन्छ। बुहारी एक नारी शक्ति हो, जननी शक्ति हो र सन्तति गर्भा शक्ति हो। संस्कार बसाउने नै घरका बुहारीहरू हुन्। पूज्य गुरुदेवको यो कथन हामी सबैलाई अमृत तुल्य हुनुपर्छ, उपयोगी हुनुपर्छ। मनन गर्न योग्य छ कि वास्तवमा बुहारीहरू लक्षिण हुन्। प्रस्तुत गुरुबाणीबाट के स्पष्ट हुन्छ भने पूज्य गुरुदेवले जात जातिको नाममा हुने भेदभाव, धर्म धर्मको नाममा हुने भेदभाव र विशेष गरी छोरा र छोरी, स्त्री र पुरुषका बीचमा हुने भेदभाव मेटाउनलाई एउटा क्रान्ति नै चलाउनु भएको छ। प्रस्तुत गुरुबाणीमा पनि पूज्य गुरुदेवले अगाडि लेख्नु भएको छ, रगतको डल्लोलाई हृदयमा राख्नुपर्छ। रगतको डल्लो भन्नाले आफ्ना सन्तान, आफूले जन्माएका जो हुन्, छोरी हुन्, छोरा हुन्, हृदयमा राख्नुपर्छ। स्वार्थले मात्रै लालन पालन गर्नु हुँदैन। अधिकांश अभिभावकले के गर्छौँ, बुढेसकालमा हेरिदिएला, पालिदिएला, तीर्थ घुमाइदिएला भनेर लगानी गरेर पालिरहेका हुन्छौँ, हुर्काइरहेका हुन्छौँ। वास्तवमा हामीले हाम्रा छोराछोरीमाथि लगानी गर्नुपर्ने दुईवटा कुरा छन्। एउटा असल संस्कार, अर्को आफ्नो समय।
समय र संस्कार दिएर आफ्ना सन्ततिलाई हृदयमा राखौँ, यही आह्वान पूज्य गुरुदेवले प्रस्तुत गुरुबाणीका माध्यमबाट प्रष्ट पार्नु भएको छ। दर्शकवृन्द, यस्ता अनेकौँ गुरुबाणीहरू हामी यस कार्यक्रममा पस्कँदै आइरहेका छौँ र निरन्तर यहाँहरूको ज्ञानवर्धनका लागि पस्कने नै छौँ। आउनुहोस् अबको क्रममा भने अर्को एउटा अनमोल गुरुबाणी हामी श्रवण गरौँ। मूल्य बापत मात्रै सेवा गर्नु दान होइन, उपचार बापतको बिना मूल्य सेवादान दिउँ। प्रस्तुत गुरुबाणी गहिरो अर्थ बोकेको गुरुबाणी। यहाँ अर्थात् प्रस्तुत गुरुबाणीमा उपचार शब्द आएको छ। उपचार भनेको कसैलाई दिइने सेवा अर्थात् नर्सिङ। उपचार बापत अर्थात् जब हामी कसैलाई सेवा गर्छौँ, सेवा गरे बापत मूल्य लगाउनु हुँदैन, प्रतिफल चाहनु हुँदैन, प्रतिफलको आशा राख्नु हुँदैन। यदि कसैले मूल्य बापत अर्थात् केही पाउने, केही प्रतिफल पाउने, प्रशंसा पाउने, नाम पाउने, यश पाउने, सम्मान पाउने, ख्याति पाउने, जस पाउने न्युले सेवा गर्छ भने त्यो दान होइन, त्यो परोपकार होइन, त्यो केवल एउटा सामान्य कर्म हो र कतिपय ठाउँमा त त्यो दिखावा अर्थात् देखावटीपन मात्रै हो। पूज्य गुरुदेव सेवाको मर्म र परिभाषालाई प्रस्तुत गुरुबाणीबाट अत्यन्तै सटिक तरिकाले प्रस्तुत गर्नुहुन्छ। यदि हामी कसैलाई सेवा गर्छौँ भने त्यहाँ रिटर्नको अर्थात् प्रतिफलको कुनै पाउने आशा नगरौँ, त्यो सेवा बन्दैन। जसलाई हामी जुनसुकै सेवा दिन्छौँ अरू कसैलाई भने त्यहाँ मूल्यको खोजी हुनु हुँदैन भनिएको छ। यो तपाईँ हामी सबैलाई यो कोभिडको भ्याक्सिन लगाए जस्तो औषधि तुल्य गुरुबाणी हो। सेवा त तपाईँ हामी गरिरहेका हुन्छौँ, तर थोरै गर्छौँ, धेरै प्रतिफल चाहन्छौँ अनि दुखी हुन्छौँ। यो दुःखबाट निकाल्न, यो तनाव र दबावबाट निकाल्न प्रस्तुत गुरुबाणी अत्यन्तै उपयोगी छ। दर्शकवृन्द, अबको अगाडिको क्रममा आउनुहोस् अर्को एउटा व्यवहारिक गुरुबाणी फेरि हामी सुनौँ र चिन्तन गरौँ। आजको मानवको सोचप्रति म साह्रै दुखी छु। जे भित्र छ सिधै व्यवहार र मुहारमा देखिन्छ। भर्खरै वाचन गरिएको गुरुबाणी तपाईँ हामीमाथि व्यङ्ग्य गरिए जस्तो लाग्न सक्छ। व्यङ्ग्य होइन, यथार्थ हो। हुन त आजभोलि हामीलाई ज्ञान शिक्षा तितो लाग्छ। वर्तमान समयमा तपाईँ हामी व्यस्त छौँ। यो व्यस्ततामा हामीलाई कसैले ज्ञान उपदेश दिएर नअल्मलाओस् जस्तो लाग्छ। दर्शकवृन्द, अर्को एउटा मनोरोग तपाईँ हामी सबै मनमा छ। त्यो के हो? हामी आफूलाई स्वतन्त्र जीवन जिउन चाहन्छौँ। कसैले हामीलाई व्यवधान नगरोस्, अवरोध नगरोस्, डिस्टर्ब नगरोस्, हामीलाई बारम्बार कुनै त्यस्तो उत्तेजित नगरोस् भन्ने हामी चाहन्छौँ। परम पूज्य बालयोगी आदित्यज्यू वर्तमान मानव जगतको यथार्थलाई उजागर गर्दै प्रस्तुत गुरुबाणीमा लेख्नुहुन्छ कि आजको मान्छेले जुन सोच राख्छ त्यो प्रति म दुखी छु। दर्शकवृन्द, तपाईँ हामी कस्तो सोच राख्छौँ? यतिखेर यो कार्यक्रम हेरिरहँदा त यो ब्रह्ममुहूर्तमा, यो बिहानी बेलामा पक्कै पनि सकारात्मक सोच नै छ, आशावादी सोच नै छ, विधेयात्मक सोच नै छ। तर जब हामी एकछिनपछि दिन छिप्पिएर जब बाहिर निस्किन्छौँ, घर जस्केलाबाट बाहिर बन्द व्यापारमा, जागिरमा, सेवामा, सडकमा निस्किन्छौँ, हामी भित्रको तनाव, प्रतिस्पर्धा, प्रवृत्ति, बानी बेहोरा आदि निस्कन्छ। पूज्य बालयोगी आदित्यज्यू तपाईँ हामी सबैको मन पढ्नुहुन्छ। वास्तवमा पूज्य गुरुदेवले एकपल्ट लेख्नु भएको थियो कि कुनै चलचित्र हेरे जस्तो म हरेक व्यक्तिको मन हेर्न सक्छु, पढ्न सक्छु। र हो पनि, उहाँको अगाडि हामी जो जान्छौँ परिचय दिइरहनै पर्दैन। उहाँले नाम, ठेगाना सबै कुरा पहिले लेखिदिने गर्नुहुन्थ्यो। अहिले चाहिँ उहाँ मलाई ज्ञान र ध्यान सम्बन्धी प्रश्न मात्र सोध भन्नुहुन्छ। तर अगाडि आउने व्यक्तिका हरेक इतिहास, वर्तमान, आगत, विगत, भविष्य सबै उहाँलाई छर्लङ्ग हुन्थ्यो। त्यसैले होला अहिले टेलिभिजनमा म प्रस्तुता देखिए जस्तै अगाडि मन पढ्न सक्ने पूज्य गुरुदेव हाम्रो विचार, हाम्रो सोच देखेर दुखी हुनुहुन्छ। हो पनि, तपाईँ हामी हुनुपर्ने खुसी हो नि।
यो जीवन खुसीका लागि हो नि, सतचित आनन्दका लागि हो नि। तर हिसाब गरौँ त बेलुका तनाव बढी हुन्छ, दुःख बढी हुन्छ, क्रोध बढी हुन्छ, प्रतिस्पर्धा बढी हुन्छ, बेचैनी बढी हुन्छ, नकारात्मक सोच बढी हुन्छ। यी सबै कारणले पूज्य बालयोगीज्यू म दुखी छु भनेर हामीलाई सावधान गराउनुहुन्छ। र प्रस्तुत गुरुबाणीमा अगाडिको क्रममा उहाँले लेख्नु भएको छ, मान्छेको अनुहारमा ऊभित्र जे चलिरहेको छ त्यो स्पष्ट देखिन्छ, म देख्छु, उसको व्यवहारमा पनि देखिन्छ। तपाईँ हामी दर्शकवृन्द टाढा नजाउँ, सडकमा निस्क्यौँ, आफ्नो सहरको काठमाडौँको सडकमा निस्केर हेरौँ, ट्राफिक नियम मान्ने धैर्यता कसैलाई पनि छैन। जेब्रा क्रसमा एकैछिन फलानो सामान्य व्यक्तिलाई अगाडि जान दिउँ भन्ने अलिकति सहनशीलता हामी कसैमा पनि देख्दैनौँ। ठुल्ठुलो महँगो विद्यालयमा पढेर निस्किँदै गर्दा हातबाट फोहोर फुत्त फुत्त सडकमा फालिरहेका हुन्छौँ। यिनै त हुन् हाम्रो सोच व्यवहारमा देखिन्छ। यो काठमाडौँभित्र कति सुन्दर नदीहरू जो कि पुराण र आर्ष वाङ्मयमा व्याख्या भएका नदीहरू, बागमती, विष्णुमती, इच्छमती, रुद्रमती, श्यालमती, सूर्यमती, चन्द्रमती, आजभोलि नदी के भए? नालाहरू भए। चौडाइ 40-50 मिटरमा छङछङ बग्ने नदीहरू आज ढल भएका छन्। यो के सबै सोचको प्रतिफल होइन? तपाईँ हामी अरू कसैसँग काम लिनु पर्यो भने ठगिने डर छ जहाँ पनि, लुटिने डर छ जहाँ पनि, के यो सोच नकारात्मक होइन? होला सायद यसैले परम पूज्य बालयोगीज्यू हाम्रो व्यवहार र हाम्रो मुहारमा जुन प्रवृत्ति, जुन एउटा गतिविधि देखिन्छ त्यो देखेर दुखी हुनुहुन्छ। र यो भन्नुको अर्थ, अर्थात् प्रस्तुत गुरुबाणी व्यक्त गर्नुको अर्थ दुखी भइराखौँ भन्नु होइन। हामी हाम्रो प्रवृत्ति बदलौँ, सकारात्मक प्रवृत्तिको विकास गरौँ, यो अपिल गर्नु प्रस्तुत गुरुबाणीका माध्यमबाट पूज्य गुरुदेवले व्यवहार र मुहारमा देखिने नकारात्मक र तनाव प्रदान सोचलाई हटाएर उहाँलाई र हामी सबैलाई सुखी बनाउने, प्रसन्न बनाउने सकारात्मक सोचको विकास गरौँ। प्रस्तुत गुरुबाणीको उत्प्रेरणा र अन्तर्निहित सत्य पनि र प्रेरणा पनि यही नै हो। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम क्रममा आएका छौँ। यस कार्यक्रममा परम पूज्य बालयोगी आदित्यज्यूकै निर्देश अनुसार बीचबीचमा शिष्य भक्तहरूको अनुभव र कुनै कुनै श्रृङ्खलामा योग अभ्यास पनि जोड्ने गरेका छौँ। आज हामी एकजना शिष्यको अनुभवलाई यहाँहरू समक्ष राख्दैछौँ। आउनुहोस् श्रवण गरौँ। ओम आदि, म गुरु शिष्य लुना सिटौला। गुरुदेवको अनुभूति भन्ने क्रममा अत्यन्त मलाई चाख लागेको र अत्यन्त अनुशासित, मैले अध्ययन गर्दाको बेलाका अति नै अनुशासित शिक्षक जस्तो एउटा कार्यक्रममा मैले उहाँलाई पाएँ। के भयो भने गुरुदेवले हामी शिष्यहरूलाई, मात्र शिष्यहरूलाई कुनै बेला बैठक डाकी बक्सिन्छ। त्यो बेला कस्तो हुन्छ भन्नुहुन्छ भने त्यहाँ एउटा सियो, पिन ड्रप साइलेन्ट भनिन्छ अङ्ग्रेजीमा, त्यो एउटा सियो झर्दाखेरि पनि आवाज आउने त्यति शान्त वातावरण हुन्छ हामी शिष्यहरू भरि सबैजनामा। त्यसपछि हामी यति अनुशासित ढङ्गले त्यहाँ बसेका हुन्छौँ। त्यसै क्रममा बिस्तारै ढोका खुल्छ। हाम्रो सत्सङ्ग भवनमा एउटा ढोका छ जहाँबाट गुरुदेव आइबक्सिन्छ। ममतामय कहिले माताले, कहिले हाम्रो शिष्य राजेन्द्रले, कहिले सुषमा बहिनीले अथवा अन्य कुनै शिष्यहरूले बोकेर उहाँलाई ल्याइ पुर्याउँछन्। उहाँ आफ्नो मेचमा बस्नुहुन्छ। त्यहाँ बसेपछि उहाँका नजर, तीक्ष्ण नजरले हामी सबै शिष्यको अनुहार पहिला पढ्छ। मैले तेस्रो चौथो शिष्य बैठकमा भाग लिने मौका पाएँ। शिष्यको बैठक भनेर हामीलाई सूचना आउँदाखेरि ओहो, गुरुदेवले कस्तो किसिमको हामीलाई मिटिङमा बोलाउनु भएको होला। गुरुदेव न त बोल्न सक्नुहुन्छ, न त केही खुट्टाले उहाँको केही हिँडेर हामीलाई केही हातले केही इसारा गर्छ। कस्तो किसिमको बैठक होला भनेर म अत्यन्त उत्सुक भएर गएँ। पहिलो बैठकमा नै म यति आश्चर्य भएँ कि अत्यन्त अनुशासित शिक्षकले विद्यार्थीलाई गर्ने सबै किसिमको उहाँमा गुण रहेछ। हामी शिष्यहरूमा
कोही त यति ठुला उद्योगपति हुनुहुन्छ देशका, कोही पढाउने टिचर हुनुहुन्छ, कोही अन्य फिल्डका अत्यन्त धेरै जान्ने मान्छे हुनुहुन्छ। उहाँहरू सबै गुरुदेवको अगाडि अत्यन्त शिर निहुराएर बस्नुभएको मैले देखेँ। अनि गुरु माताले सबै बैठकका एजेन्डाहरू पढ्नुहुन्छ, त्यसपछि फ्लोर हामीलाई दिनुभयो। शिष्यहरूले गुरुदेवलाई त्यो दिन आफूलाई मनमा लागेका सबै कुराहरू सोध्ने, गुरुदेवलाई निर्धक्क सोध्ने, कुनै किसिमको दबाब बिना सोध्ने गुरुमाताबाट आदेश हुन्छ। अनि हामी सोध्दछौँ। त्यो सोद्धाखेरि यहाँ हजुर दर्शकहरूलाई अचम्म लाग्ला, यस्तो छिटो हामीले प्रश्न सोधेको उहाँले एन्सर लेखेर दिइबक्सिन्छ। यति छिटो हात चल्छन्, गुरुमाताले हतार हतार त्यो पन्ना पल्टाएको हामी हेर्छौँ र उत्तर यति सटिक आउँछ कि त्यो उत्तरको हामीले कहीँ कल्पनै गर्न सक्दैनौँ। अत्यन्त सत्य, 100% सत्य, ध्रुव सत्य एन्सरहरू आउँछ। उहाँ माताले अझै अरूलाई सोध्न आदेश दिनुहुन्छ, अरूले पनि त्यस्तै क्वेसनहरू सोध्छन् गुरुदेवलाई। त्यस्तो अचम्म किसिमको बैठक मेरो जीवनमा मैले काहीँ देखेको पनि थिइनँ। गुरुदेवको यो चमत्कार यो देखेर अन्य किसिमको सत्सङ्गमा गुरुदेव त्यति सहज मुस्कानले हाँस्ने, त्यो उहाँको त्यो शिष्यहरूलाई बोलाएका बैठकमा र कुनै शिष्यहरूलाई केही भन्नुपर्छ भने उहाँले त्यही नै भनि पनि दिनुहुन्छ। कसैको केही उहाँलाई सुधार्नु छ भने, केही त्यस्तै छ भने पनि उहाँ त्यहाँ भनेको पनि मैले देखेँ। म त एकदमै दङ्ग र म अचम्म लाग्यो मलाई। त्यस्तै अर्को मेरो अनुभूति सानो भन्नुपर्दाखेरि, सत्सङ्गको समयमा म शिष्य हुनुभन्दा अगाडि म कतै पुग्या हुन्थेँ। म पेसाले वकालत पनि गर्छु, कहिलेकाहीँ सानातिना मुद्दा आउँछन्, आफूलाई गर्न मन लागेका मुद्दा मामिला, महिला हक हितको लागि। त्यस्तै कसैको मानव अधिकार हनन भएको छ भने त्यस्तोमा नि मलाई बोलाउँछन्। राम्रो, मैले बोल्न सक्ने, मैले गर्न सक्ने कुनै त्यस्तै किसिमको केसहरू आयो भने पेशीको दिन म जान्छु र बहस गर्छु। त्यसैले कहिले कहाँ पुग्या हुन्छु, कहिले घरको विशेष कामले कहीँ पुग्या हुन्छु। तर हाम्रो जुन सत्सङ्ग, यो कोरोना कालभन्दा अगाडि हाम्रो नित्य सत्सङ्ग हुन्थ्यो, त्यहाँ बत्ती बाल्नु पर्थ्यो। अनि लुना बहिनी नजिकै हुनुहुन्छ, तपाईँले आएर बत्ती बाल्नु भनेर मलाई भन्नुहुन्थ्यो। म त्यो बत्ती बाल्ने समयमा म कसरी पुग्थेँ मलाई थाहा छैन। ठ्याक्कै समयमा पुग्थेँ। घरमा फुलेका कुनै पनि राम्रा फुलहरू मलाई मेरो तिरगजुर शिवालयमा गएर चढाउन मन लाग्थ्यो। ती फुल पनि कसरी फुल्थे भने ती नै चढाउन लगोस् जस्तो गरी फुल्थे। म गएर गुरुदेवको पाउमा लगेर त्यो फुल राख्दथेँ। त्यो पनि मलाई अत्यन्त विचित्र अनुभूति लाग्छ। ओम आदि, धन्यवाद। आदरणीय दर्शकवृन्द, यिनै सामग्रीहरूका साथ आजको कार्यक्रमबाट हामी बिदा लिँदैछौँ। आगामी हप्ता फेरि परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका अनमोल गुरुबाणीहरू लिएर उपस्थित हुनेछौँ। यहाँहरूको दिन सुखमय होस्, आनन्दमय होस्, अध्यात्ममय होस्। नमस्कार। It's an AP1 presentation.